श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरम् हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपत्तनं यतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनम् वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महेयं प्रव्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीपति शर्मनारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू। हामी श्रीमद् भागवत महापुराणको स्वाध्यायको क्रममा अष्टम स्कन्धको 12औं अध्यायलाई समाप्त गरेका हौं। भगवान शंकरले भगवानको बाह्रौं अध्याय थाल्दैछौँ। भगवान शंकरले मोहिनी अवतार भगवानको मोहिनी अवतारको दर्शन गर्न इच्छा गरिबक्स्यो। बाह्रौं अध्याय सुरु हुन्छ। 12 अध्याय पनि एकदमै याद छ। अथ द्वादशोऽध्यायः। वृषध्वज निशम्येदं यशोद्रूपेण दानवान् मोहयित्वा सुरगणान् हरिस्वमपायत। श्री बादरायणजीले भनिबक्स्यो भन्दै गएको हो। एक दिन व्यवधान भयो भने बिर्सिन्छ। यो पनि भने हो नाहम। बाह्र अध्यायको 13 देखि हो। ठिक भनेको येन सम्मोहिता दैत्याः पायिताश्चामृतं सुराः तद्दिदृक्षवा आयाताः परं कौतूहलं हिनः। अब भगवान शंकरले भनिबक्स्यो
जुन हजुरले दिव्य मोहिनी अवतार धारण गरी बक्स्यो र दैत्या सम्मोहिता, दैत्यहरू मोहित भए अनि देवताहरू सुराहा, देवताहरूलाई अमृतम च पाइता, देवताहरू अमृत पान गरिएका भए। त्यस्तो त्यो तत्त्व भनेको त्यो हजुरको मोहिनी रूपलाई दिदृक्षवः आयातः, सगण गणसहित हामी त्यो हजुरको दिव्य स्वरूपलाई, मोहिनी स्वरूपलाई दर्शन गर्नको लागि आएका छौँ। किनभने किनकि नह परम कौतूहलम, बडा उत्कण्ठा, अतिशय आतुरता, अतिशय दिदृक्षा, दिदृक्षा त यही पनि बक्स्यो, अत्यन्त आतुरता, कति बेला दर्शन गर्न पाऊँ, कति बेला दर्शन गर्न पाऊँ, कस्तो रूप होला, कस्तो रूपले भगवानलाई, माने भगवानलाई देखेर ती दैत्यहरूले आफै आफ्नो हस्तगत अमृतको पात्र भगवानका हातमा दिए, कस्तो होला रूप, विश्व सम्मोहन गर्ने भगवानको स्वरूप कस्तो होला। त्यो कौतूहल भएर दास दलबल सहित यहाँ आएको छु भनेर भगवान शङ्करले भगवान श्रीमन्नारायणलाई निवेदन गरी बक्स्यो। अब भगवानको के वचन हुन्छ, सुखदेवजीले आज्ञा गरी बक्सिन्छ। श्री शुक उवाच एवं अभ्यर्थितो विष्णुर भगवान शूलपाणिना प्रहस्य भाव गंभीरम गिरीशम प्रत्यभाषत। सुखदेव स्वामीले अगाडि राजर्षि परीक्षितलाई प्रसंग जोड्दै भनी बक्सिन्छ, हे राजन, शूलपाणिना त्रिशूलधारी भगवान भूत भावन चन्द्रमौली गंगाधर भोले बाबा शंकरजीले एवं इस प्रकारले अभ्यर्थित प्रार्थना गरिएका विष्णु भगवान विष्णु भावगंभीरम प्रहस्य, अर्थात मुसुक्क हाँसेर मेरो मोहिनी अवतार हेर्न खोज्नु भएको छ, यो त्यस्तो मेरो अद्भुत विश्व मोहिनी रूप के हाल हुने होला यहाँको भन्दै मन्द मुस्कान सहित अत्यन्त गम्भीर भावपूर्वक हाँस्दै गिरीशम भगवान शंकरलाई प्रत्यभाषत, उहाँको प्रार्थनाको अनुवाद अनि प्रत्युत्तर दिइबक्स्यो। श्री भगवान उवाच, श्री भगवानले आज्ञा गरी बक्सिन्छ, कौतूहलाय दैत्यानां योषिद्वेषो मया कृतः पश्यता सुरकार्याणि गते पीयूषभाजने। हे महादेव, हे उमापति, हे महेश, हे उमेश, सुरकार्याणि पश्यता पीयूषभाजने गते, सुरकार्याणि पश्यता दैत्यानां कौतूहलाय मया योषिद्वेषो कृतः। हे महाराज भोले बाबा शंकर, गते पीयूषभाजने, अमृतको पात्र हातबाट अन्त गइसकेपछि, गते पीयूषभाजने, अमृतको पात्र दैत्यहरूले दिएर गइसकेपछि, यसको अर्थ सुरकार्याणि पश्यता, देवताहरूको काम पटाउने विचार गर्दै, देवताहरूको कार्य सम्पन्न गर्ने इच्छाले दैत्यानां कौतूहलाय, दैत्यहरूलाई मोहित पार्नको लागि मया, मैले योषित वेशो कृतः, मोहिनी रूप, स्त्री रूप, अद्भुत स्त्रीको स्वरूप मैले धारण गरेको। त्यस हुनाले यो हजुरको लागि यसले हजुरलाई नै सम्मोहित गरिदिन्छ। सूर्यकार्याणि पश्चात भनेको देवताहरूको काम कसरी सिद्ध हुन्छ, यिनीहरूलाई मेरो यस्तो दिव्य स्वरूप धारण गरेपछि यिनीहरू आफै मोहित भएर, आफै नै हामीलाई भान्से बजै नभएर हातमा लिएको अमृत पनि हामीले खान पाएनौँ, हजुरले यथोचित विभाजन गरेर दिइबक्सियोस् भनेर दिए। त्यो यथोचित विभाजन भनेपछि भगवानले यथोचित विभाजन गरेर दिइबक्सिन्छ, उनीहरूलाई अमृत दिइबक्सिन्न, सुरा दिइबक्सिन्छ। सुरापछि पहिले उनीहरूले हस्तगत गरे हुन्छ।
तत्तेऽहं दर्शयिष्यामि दिदिक्षोः सुरसत्तम कामिनां बहुमन्तव्यं संकल्प प्रभवोदयम्। सुरसत्तम, हे देव उत्तम, हे देव श्रेष्ठ, तत्तेऽहं दर्शयिष्यामि संकल्प प्रभवोदयम्, माने जहाँ जसदेखि नाना प्रकारको विषयको उदय हुन्छ त्यस्तो संकल्प प्रभाव भनेको कामाभिलाषा जसदेखि उदय हुन्छ त्यस्तो कामिनाम बहुमन्तव्यम, विषय लम्पटहरूले साह्रै मन पर्ने भएको, साह्रै आदरणीय भएको यस्तो जो मेरो दिव्य मोहिनी रूप हो, तत् त्यो मोहिनी रूपलाई ते हजुर जो भगवान शंकर दिदृक्षो हो, दर्शन गर्न इच्छुक भएका, मेरो मोहिनी स्वरूपलाई दर्शन गर्न साह्रै इच्छुक भइबक्सेका हे बोले बाबा शंकर हजुरलाई अहम दर्शयिष्यामि, तत्तेऽहम, यस्ता हजुरलाई, ते हजुरलाई अहम, मैले दर्शयिष्यामि, दर्शन गराउने छु। भगवानले आश्वासन दिइबक्स्यो। श्री सुगौवाच, सुखदेव स्वामीले भनिबक्सिन्छ, हे राजन, इति ब्रुवाणो भगवांस्तत्रैवान्तरधीयत सर्वतश्चारयश्चक्षुर भवास्ते सहो मया। इति भगवान ब्रुवाणः तत्रैव अंतरधीयतः भवः उमया सह सर्वतश्चक्षुर्चारयन् आस्ते। इति ब्रुवाणो, यस्तो भन्दा सदा भगवान श्रीमन नारायण तत्रैव, त्यही नै उहाँले देख्दा देख्दै हजुरको दिव्य मोहिनी रूप देख्न पाए हुन्थ्यो भन्दा भन्दै भगवान अन्तर्ध्यान भइबक्सियो। भगवानले हजुरलाई देखाउनेछु त नि, मोहिनी रूप देखाउनेछु भनिबक्सिएको कथाबाट आइबक्सिन्छ भनेर सर्वतश्चारयश्चक्षु, उमया सह, पार्वती सहित, आफ्ना नन्दीश्वर आदि गण सहित त्यहाँ रहिबक्सेका भगवान शंकर, भव शंकर भगवानले सर्वतः सबैतिर नजर घुमाउँदै घुमाउँदै, चक्षुश्चारयन, आँखा चारैतिर यसो घुमाउँदै, कताबाट भगवान आउनुहुन्छ, माथिबाट आउनुहुन्छ कि दायाँ बायाँबाट आउनुहुन्छ, सबैतिर दिशा विदिशातर्फ आफ्ना नेत्र घुमाउँदै त्यहाँ रहिबक्सियो। ततो ददर्शो पवने वरस्त्रियं विचित्र पुष्पारुण पल्लवद्रुमे विक्रीडतिं कन्दुकलीलया लसद दुकूल पर्यस्तनितम्ब मेखलाम। ततः, त्यसपछि उहाँले वरिपरि कताबाट भगवानले दर्शन दिनुहुन्छ त भनेर आफ्ना नेत्रलाई अत्यन्त चतुर बनाएर चारैतिर हेर्दै हेर्दै रहँदा त्यही बेलामा नै विचित्र पुष्पारुण पल्लवद्रुमे, अनेक प्रकारका पालुवाहरू, लालिमाले युक्त भएका पालुवाहरू, सुन्दर सद्य प्रसूत सद्य प्रफुल्ल पुष्पहरू, माने नवपल्लव र नवपुष्पले सहित भएको त्यस्तो वृक्षमा, त्यस्ता वृक्ष भएका उपवने, त्यस्तो सुन्दर वनमा नयाँ नयाँ पालुवाहरू जहाँ छन्, राता राता पालुवाहरू अनि सुन्दर पुष्पहरू, कोपिलाहरूले अत्यन्त मनमोहक वातावरण छ जुन उपवनमा, त्यस्ता सुन्दर पुष्प फुलेका वृक्षहरूले टम्म भरिएको त्यस उपवनमा कन्दुकलीलया क्रीडन्तिम, अर्थात गेंद खेलेको खेल खेल्दै, गेंदलाई यताबाट उता उताबाट यता गर्दै हानेर तल माथि गेंद खेल्ने त त्यही हो न। किनभने भगवान त त्वम न्यञ्चद्भिः उदञ्चद्भिः कर्मसूत्रोपपादकैः हरे विहरसि क्रीडाम कन्दुकैः इव जन्तुभिः। भगवान त जीवात्माहरूलाई उनका कर्मका आधारमा माथि तल बीचमा पार्दै खेलिबक्सिन्छ भने भगवानले पनि आफ्नो दिव्य लीलाले
त्यो कन्दुक क्रीडा गर्दै लीला विभूति पनि भगवानको एउटा कन्दुक हो। त्यति बेला योषित रूपमा मोहिनी रूपमा भगवान अचानक त्यस्तो देखिबक्स्यो कि ततः ददर्शो पवने, ततः प्रतीक्षा गर्दा गर्दै तत्काल नै उपवने, त्यस दिव्य उपवनमा विचित्र पुष्पहरू पल्लव द्रुमेन, अनेक प्रकारका फूलहरू, लाल लाल पालुवाहरू, यिनीहरूले युक्त भएका वृक्षले भरिएको त्यस उपवनमा वरस्त्रियम ददर्श, बडा सुन्दरी नारीलाई भगवान शंकरले देखिबक्स्यो। कस्ति वरस्त्रियम लसद्दुकूल पर्यन्त नितम्ब मेखलान, अत्यन्त लसत भनेको सुशोभित भएको छ, झलझल झल्केको छ, टलटल टल्केको छ। जो दुकुल भनेको रेशमी दुपट्टा, रेशमी वस्त्र, रेशमी साडी, त्यसले पर्यन्त नितम्ब मेखलान भनेको वरिपरि कमरमा मेखलामा लगाइएको छ त्यो सुन्दर रेशमी वस्त्रलाई, जसले कमरको सुन्दर गहना, सुन्दर भूषण, रेशमी वस्त्र जसले लगाइबक्सेको छ। यस्ती वरस्त्रियम, अद्भुत अतिशय सुन्दरी नारीलाई भगवान शंकरले ददर्श, तत्र उपवने ददर्श, त्यो उपवनमा देखिबक्स्यो। कस्तो त तमाको श्री विग्रह आपाद चूडा पर्यन्तको दिव्य सौन्दर्य, लावणी आदि त्यो वर्णन गरिबक्सिन्छ। आवर्तनोद्वर्तन कम्पितस्तन प्रकृष्टहारोरुभरै पदे पदे प्रभज्यमानमिव मध्यतश्चलत पदप्रबालं नयतिं ततस्ततः। आवर्तनोद्वर्तन कम्पितस्तन अर्थात हिँड्दा, झुक्दा र यसो उड्दा, हिँड्दाखेरि यसो गरी हिँडिन्छ। हामी हिँड्दा पनि त्यस्तो भने झन् नारीहरूको वक्षस्थलद्वारा केही नम्र स्तन माने शरीर बने हुन्छ तन। आवर्तन उद्वर्तन, झुक्दा र यसो उड्दा, हिँड्दाखेरि त्यसले कम्पित, कम्पायमान भएको छ जो वक्षस्थल हो, उरुज, वक्षोज, स्तन, त्यसले अतिशय प्रकृष्ट सुशोभित जो हार, अतिशय सुशोभित हारहरू भरे, धेरै हारका भरहरूद्वारा, शोभाद्वारा, तिनको नाना प्रकारका आभूषणले मानो यति सुकोमल श्री विग्रह छ कि भगवती लक्ष्मी को हातमा पनि त्यो कमल लिँदा नि भगवती लक्ष्मीलाई बोझ हुन्छ कि भने चाहिँ गरेर श्री गुणरत्न कोशमा पराशर भट्टराजीले भने चाहिँ भगवान मोहिनीको त्यो रूप देख्दा पनि मानो प्रकृष्ट हारहरू भरे अतिशय उत्कृष्ट दिव्य मणिरत्नहरूका हार को भरद्वारा मानो र वक्षस्थलको बोझद्वारा आवर्तन उद्वर्तन कम्पित भएको छ। यसो उड्दा र माने हिँड्दाखेरि थोरै तन्कदा, थोरै खुम्चिदा, तन्कदा खुम्चिदा, जसको दिव्य श्री विग्रहको शोभा बढेको छ त्यो भारद्वारा। कति बेला पदे पदे, कदम कदममा, प्रत्येक पदचापमा श्री विग्रहको वक्षस्थलमा रहेका यो कुचद्वयको भार अनि सुन्दर कण्ठ आदिमा रहेका सुन्दर जो हारको भारले मानो अलिअलि लचिलो श्री विग्रहमा अद्भुत शोभाको चार चाँद लागेको छ, जसको यस्ती मोहिनी स्वरूप प्रभज्यमानमिव मध्यतश्चल, मध्यतः त्यो बीच बीचमा दिव्य कदम कदममा चल्दा, प्रभज्यमानमिव मानो भाँचिए जस्तो देखिन्छ, चलत पद प्रबालम
हिँड्दाखेरि कदम कदममा जो चरण कमलको जुन भगवानको चरण कमल रूपी पल्लव जसको अनि ततस्ततः चलत तत्तत ठाउँमा माने यहाँबाट उता जाँदा कदम कदममा चल्दाखेरि नयतिम आफ्ना चरण कमललाई तत्त ठाउँमा हिँडाल्दै गर्ने यस प्रकारले दृश्य आफ्ना गलामा भएको नाना प्रकारका हार र वक्षस्थलको भारद्वारा अनि कदम कदममा आफ्नो पदचापद्वारा नम्रता झुकेको देखिएको जो दिव्य मोहिनी रूपको स्वरूप हो त्यस्तै दिव्य मोहिनीलाई हिँड्दै गरेको त्यो उपवनमा आफ्ना दिव्य वक्षस्थलका भारले आभूषणका भारले कदम कदममा सुन्दर शोभालाई वर्षा गर्दै बिखेर्दै भन्छन् हिन्दीमा वर्षालाई बिखेर्दै मानव हिँडे झैँ त्यस्तै भगवती मोहिनी स्वरूप भगवानको स्वरूपलाई भगवान शङ्करले अगाडि माथिको ततः ददर्श पवनीमा अन्वय ल्याउनु पर्यो ददर्श देखि बक्स्यो के गरी बक्सिँदैछ त दिक्षु भ्रमत्कन्दुक चापलैर्भृशं प्रोद्विग्न तारायत लोल लोचनां स्वकर्ण विभ्राज कुण्डलोल्लसत कपोल नीलाल कमण्डिताननां वरस्त्रियं ददर्श दिक्षु दिशा विदिशामा गेद चञ्चल गेदलाई आफूले हान्दा जताततै जान्छ त त्यसको त्यो जता दौडन्छ त्यता जता जता त गेद जान्छ त्यतै फुर्तीका साथमा भगवती मोहिनी स्वरूप भगवानको पनि त्यतातिर पदचाप हुँदा त्यतातिर प्रस्थान गर्दा दिक्षु दिशाहरूमा भ्रमत कन्दुक चापलाई अत्यन्त घुमिराखेको चञ्चल जो गेद हो त्यसद्वारा दौड्दाखेरि भृशम अत्यन्त प्रोद्विग्न ताराय तलोल लोचनाम प्रोद्विग्न अर्थात चञ्चल आतुर भएका छन् त्यो गेद अनुसार दृष्टिपात माने आयत लोचन विशाल नेत्रहरू प्रोद्विग्न अत्यन्त चञ्चल भएका तारायत तारा जस्तै चञ्चल नेत्र छन् जसका त्यस्तो चञ्चल नेत्रले युक्त भइबक्सेकी वरस्त्री जो स्वकर्ण विभ्राजित आफ्ना कानमा भएको सुशोभित भएको कुण्डलद्वयद्वारा उल्लसत सुशोभित भएको छ कपोल र नीलाल कमण्डिताननाम नीला घुङ्रिएका केशले सुशोभित माने कपोलमा कुण्डल हल्लेर हिँड्दाखेरि कुण्डल हल्लेर त्यसद्वारा जो शोभा भएको छ र साथमा अत्यन्त सुन्दर नीला नीला जो अलकावली छन् घुङ्रिएका त्यति छैनन् घुङ्रिएको त पुरुषलाई घुङ्रिएको शोभा दिन्छ नारीलाई अति सुन्दर लालित्यमय जो सुनकेशी भनौँ न त्यति सुन्दर जो नीला नीला केशहरू छन् त्यो केशद्वारा मण्डित भनेको सुशोभित भएको छ मुखकमल जसको यस्तो वरस्त्रियम अति अद्भुत सुन्दरी मोहिनीलाई देखिबक्स्यो स्वकर्ण भनेको आफ्ना युगल कानमा सुशोभित भएका र हल्नदै गरेका जो कुण्डल छन् त्यसले सुशोभित भएको कपोल जसमा नीला नीला केशपाशद्वारा पनि सुशोभित भएको छ मुखकमल जसको यस्तो सुन्दरी मोहिनी रूपलाई वरस्त्रियम भवः ददर्श भगवान शङ्करले देखिबक्स्यो अनि त्यस्तो रूप देखेर हेर्दा हेर्दै अत्यन्त
अतृप्त नेत्रले हेर्दै रहनुभएको थियो। त्यही बेलामा श्लथद्दुकूलं कबरीं च विच्युतां सन्नह्यतिं वामकरेण बल्गुना विनिघ्नति मन्यकरेण कन्दुकं विमोहयन्तीं जगदात्ममाया। सारा संसारलाई आफ्नो अव्यर्थ मायाद्वारा, अतिशय प्रभावकारी मायाद्वारा मोहित पार्दैछन्। मोहिनी रूप कस्तो देख्नुभयो? श्लथद्दुकूलम, मानो त्यो गेँदलाई चलाउँदै हिँड्दा श्लथद्दुकूलम शिथिल भएको छ, खुस्केको छ वस्त्र जसको। दुकूलम भनेको रेशमी वस्त्र। अनि कबरीम च विच्युता, त्यस्तै केशमा बाँधेको जो बाँधेको केश हो त्यो पनि विच्युतान, अर्थात् केश पास पनि फुके। त्यसलाई सन्नह्यतिम वामकरेण बल्गुना, बल्गुना अतिशय सुन्दर वामकरेण देब्रे बाहुद्वारा सन्नह्यतिम अर्थात् त्यसलाई मिलाउँदै बाँध्दै गरी बक्सेको। देब्रे हातले केशलाई यसरी बाँध्दै गरी बक्सेको। अनि अन्य करेण कन्दुकम विनिघ्नतिम, दाहिने हातले फेरि त्यो गेँदलाई हान्दै गरी बक्सेकी। त्यसो गरेर आत्ममाया आफ्नो अद्भुत त्यो लालित्यमय क्रीडाद्वारा, खेलद्वारा जगत सारा संसारलाई नै विमोहयन्तीम मोहित पार्ने भएकी वरस्त्रियम भवददर्श, त्यस्तै अद्भुत मोहिनी रूपलाई भगवान शंकरले देखिबक्स्यो। ताम्बिक्षदेव इति कन्दुकलीलये शत व्रीडास्फुटस्मित विसृष्ट कटाक्षमुष्ट स्त्री प्रेक्षण प्रति समीक्षण व्यूहलात्मा नात्मानमन्तिक उमां सगणाश्च वेद। नात्मानम, आफूलाई थाहा पाउनु भएन, अन्तिके उमाम, आफ्नो नजिकमा उमा छन्, उसलाई पनि थाहा पाइबक्सेन, सगणाश्च आफ्ना दलहरूलाई पनि थाहा पाइबक्सेन, त्यस्तो स्वरूप। ताम्बिक्ष इति कन्दुकलीलय सत्, कन्दुकलीलया ईषद व्रीडा अस्फुटम स्मितम विसृष्ट स्मित व्रीडा अस्फुट ईषद व्रीडा स्मित विशिष्ट कटाक्षमुष्ट स्त्री प्रेक्षण प्रति समीक्षण व्यूहलात्मा भवः अंतिके भवः आत्मानं न वेद अंतिके उमाम स्वगणाश्च न वेद। भगवान को यस्तो अद्भुत माया हो कि भगवानदेखि अति सबै मोहित हुन्छ। भगवानको यति सुन्दर स्वरूप छ कि भगवान त आफ्नो सुन्दर स्वरूपलाई दर्पणमा देखेर मोहित भइबक्सिन्छ। मोहिनी रूप होइन, अरू नै रूप पनि यति सुन्दर भगवान भइबक्सिन्छ। त्यस्ता अद्भुत परम सुन्दर भने त्यस्तो भगवानको मोहिनी रूपलाई देख्दा भगवान शंकर किन मोहित नहुने त? ताम्बिक्ष, त्यस्ती सुन्दरी स्त्रीलाई देखेर कन्दुक क्रीडा गर्दै गरेकी ती नारीलाई त्यस दिव्य उपवनमा सबैतर्फ सुन्दर सुन्दर पुष्प फुलेका छन्, जहाँ नाना प्रकारका झरनाहरू छन्, जहाँ कोइरी आदिहरूको सुन्दर कलरव छ, जहाँ मिठो कुहुको आवाज छ, जहाँ त्यस्तो उपवनमा ताम भिक्षति सुन्दरी वरस्त्रियम भिक्ष इति कन्दुकलीलया, अद्भुत जो कन्दुक क्रीडा हो त्यसद्वारा, त्यसमा साथ साथमा ईषद व्रीडा, अलिकता सलज्ज लज्जाले युक्त अलिअलि मन्द मन्द लज्जा युक्त जो हाँस छ, मन्द हाँस। ईषद व्रीडा
अनि अस्फुटस्मित ढाकामा पारेर नहाँसेर मन्द मन्द मुस्कान, त्यसद्वारा विशिष्ट मन्द मन्द मुस्कानको साथमा छोडी बक्सेको छ जो कटाक्षपात। कटाक्ष भनेको दृष्टिपात। त्यसद्वारा मन्द मन्द मुस्कानका साथमा शंकर भगवानतिर भगवती मोहिनी रूपले देखिदिँदा मुष्ट भनेको मोहित हुनुभयो। मुष्ट भनेको शंकर भगवान अपहृत हुनुभयो, शंकर भगवानको हृदय चोरियो। मुष्ट भनेको मुषस्ते, मुष्ट भनेको मुषित चोरिनु भयो, आफ्नो आपनत्वबाट खस्कनु भयो, मोहित हुनुभयो। स्त्री प्रेक्षण प्रति समीक्षण विह्वलात्मा। स्त्री प्रेक्षण भगवान शंकरले मोहिनी रूपको जो दर्शन हो त्यसद्वारा प्रति समीक्षण आफूले उहाँलाई देखेर नि उहाँको नेत्र पनि चार मिले। यहाँका आँखा मोहिनी रूपको आँखामा छोकियो, चार मिले 64 किले। अब दिव्य दन्त पंक्ति पनि देख्नुहुन्छ मन्द मन्द मुस्कानमा। त्यसो हुनाले स्त्री प्रेक्षण मोहिनी रूपलाई उहाँले देख्नुभयो अनि प्रति समीक्षण उताबाट पनि त्यो नेत्रले सबै कुरा भनिसकेका हुन्छन्। नेत्रमा उताबाट आएको जो नेत्र उहाँले हेरिदिँदा त्यो नेत्रको त्यो चितवन त्यो सुन्दर दर्शनले प्रति समीक्षण उताबाट प्रत्युत्तरमा दर्शन भएको त्यसद्वारा अभिप्राय के भन्ने यसलाई सम्झने कुरा। प्रति समीक्षणद्वारा विह्वल आत्मा अत्यन्त व्यथित भएको छ मन जसको। यस्ता देव भगवान शंकरले अन्तिके उमाम न वेद अनि आत्मानं च न वेद। आफूलाई पनि थाहा पाउनु, नात्मानं आफूलाई पनि थाहा पाउनु। म कैलाशपति महादेव हो, म एउटा आधिकारिक व्यक्ति हो, म एउटा शिष्टाग्र गण्य व्यक्ति हो। म मेरो कार्यक्रममा कसैले के टीका टिप्पणी गर्न सक्छन्, म त्यो पनि थाहै पाइबक्सेन। सबै मुष्ट भगवती मोहिनी रूपले सब चोर दिनुभयो। त्यस हुनाले भगवानको अद्भुत स्वरूप विश्व सम्मोहन रूप छ। त्यस हुनाले अन्तिके आफ्नो नजिकै बसेकी भगवती पार्वतीलाई उमालाई र सगणाश्च आफ्ना गणहरूलाई पनि अनि आत्मानं च न वेद आफूलाई पनि थाहा पाइबक्सेन। स्वपर सब विस्मृति भयो। त्यति बेला अझ अब उहाँको मनलाई यसरी चोरी गरिबक्सिन्छ मोहिनी रूपले। तस्या कराग्रात् सुतुकन्दुको तदा गतो विदूरं तमनुव्रजस्त्रियाः पाशस्य सूत्रं लघुमारुतो हरत भवस्य देवस्य किलानुपश्यतः। अर्थात जब तदा भने हुनाले यदा जब तस्याः कराग्रात् सतुकन्दुकः विदुरम गतः उहाँले खेल्दा खेल्दा यसो ढ्याप्प हान्दा सट हान्दा अथवा के गर्दा जब त्यो गेट अलि उता गयो टाढा गयो अनि त्यति बेला तदा देवस्य भवस्य अनुपश्यत देवस्य भवस्य किला अनुपश्यत। त्यति बेला भगवान शंकरले देख्दा देख्दै कन्दुकम अनुव्रत स्त्रियाः कन्दुकको पछि पछि दौड्दै गरेकी ती मोहिनी रूप स्त्रीको बासा ससूत्रम अर्थात जो उत्तरीय वस्त्र हो
त्यसलाई लघु लघु ससूत्रम, सानो जो अर्थात् त्यो स्फुरत काञ्ची भने झलझल झल्किने भएको सुवर्णमय सिक्री सहित भाष वस्त्रलाई मारुत अहरत, वायुले उडायो, अथवा लघु मारुत अहरत, मन्द मन्द हावाले उडाइदियो, या लघु ससूत्रम, सानो उत्तरीय वस्त्रलाई हावाले उडायो। भवस्य किलानुपश्यत, शंकर भगवानले देख्दा देख्दै किला, बडा आश्चर्यको कुरा भयो। त्यति बेला अर्थात् माथिको वक्षस्थलमा कञ्चुक छ, त्यहाँमाथि चुनरी भनौँ न, चुनरी लघु भाषा भनेको चुनरी, त्यसलाई वायु देवताले, मन्द वायु देवताले हल्का हल्का वायुका झोकाले उडायो। त्यति बेला एवं ताम रुचिरापाङ्गिम दर्शनीयाम मनोरमा, एवं ताम रुचिरापाङ्गिम दर्शनीयाम मनोरमाम दृष्ट्वा तस्याम मनश्चक्रे विसज्जन्त्याम भवः किला। जसको दृष्टि जस्तो हुन्छ त्यस्तै देख्दछ। त्यसो हुनाले भगवान शंकरले पनि विसर्जन्त्याम त्यस्तो मान्नुभयो अरे। एवं यस प्रकारले ताम रुचिरापाङ्गिम, ती अत्यन्त सुन्दर कटाक्ष भएकी, दर्शनीयाम देख्न योग्य, मनोरमा मनलाई साह्रै मनपर्ने, दृष्ट्वा त्यस्ती विश्वसमयिनी ती भगवतीलाई देखेर विसर्जन्त्याम, अर्थात् उहाँले पनि चाहनु भएको छ जस्तो त्यस्तो देखिने भएकी, अर्थात् तिनी मोहिनीले पनि मलाई चाहनु भएको छ भनेर त्यस्तो अभिनय गरेको उहाँले, माने त्यो अभिनयलाई यथार्थ मान्ने, त्यो उहाँलाई मोहित पार्नको लागि विसर्जन्त्याम, अर्थात् आसक्ति भएको जस्तो अभिनय गर्ने भए कि तस्याम मनश्चक्रे, ती जो मोहिनी रूपमा भगवान शंकरले यहाँलाई प्राप्त गर्न पाए हुन्थ्यो भन्ने मन गरिबक्स्यो। तया अपहृत विज्ञान तत्कृत स्मर विभल भवान्य विपश्यन्त्या गत हरिस्तत्पदम यौ। तया अपहृत विज्ञान, भगवती मोहिनी रूप द्वारा अपहृत भएको छ सबै ज्ञान, होश, जसको किन भन्दा तत्कृत स्मर विभल, मोहिनी स्वरूप द्वारा प्रकट भएको, मोहिनी स्वरूपको दर्शनले प्रकट भएको जो स्मर भनेको काम हो, त्यसले विभल, बेहोस, हताश, अत्यन्त पीडित भएका, मदनार्दित भएका भगवान शंकर गतहरी लज्जालाई परित्याग गरेर तत्पदम यो उनको पछि पछि, मोहिनीको पछि पछि उहाँलाई प्राप्त गर्नलाई दौडनु भयो। अनि कसैले रोक्ने थिएनन्, रोक्ने के त भवान्य विपश्यन्त्या, नजिकै भगवती उमाले देख्दा देख्दै पनि कसले के भल्लान् भन्ने पनि होस भएन, किनभने मुष्ट कटाक्ष मुष्ट हुनु भएको छ। सा तमायान्तमलोक्य विवस्त्रा व्रीडिता भृशं निलीयमान वृक्षेषु हसन्ती नान्वतिष्ठत। सा ती मोहिनी रूपले, सा तम आयान्तम आलोक्य विवस्त्रा व्रीडिता भृशं वृक्षेषु निलीयमान हसन्ती नान्वतिष्ठत। सा ती मोहिनी जो छन्
विवस्त्रा अर्थात लघुमारुतो हरत ससूत्रम भाषः उत्तरीय वस्त्रलाई सूत्र सहित त्यो मन्द हावाको झोकाले जब खस्कायो त्यति बेला विवस्त्रा अर्थात उत्तरीय वस्त्र तल खस्केको हुनाले सा ती मोहिनी रूपले तमायान्तमा आलोक्य ती पछि पछि दौड्दै गर्दै आफ्नो पछि पछि आएका भगवान शंकरलाई देखेर वृषम पीडित अत्यन्त लज्जित भएको अभिनय गर्दै हसन्ती हाँस्दै हाँस्दै वृक्षेषु निलीयमान बुटाहरूमा झुरमटहरूमा लुग्दै लुग्दै नान्नो तिष्ठत त्यहाँ नरहेर अगाडि अगाडि भाग्नु भयो। भने शिवजीले भेटे भेटे छोपे छोपे भनेर उनको पछि पछि जाँदा उहाँ एकत्र नभएर कति बेला कुन बुटामा कति बेला कुन बुटामा ती झुरमुटहरूमा ती कुञ्जहरूमा यता र उता गर्न थाली बक्सियो। तामन्न गच्छत भगवान भवः प्रमुषितेन्द्रिय कामस्य जब संनीतः करेणुमिव यूथपः कामस्य जब संनीतः अतएव प्रमुषितेन्द्रियः भगवान भव ताम अन्न गच्छत कथम यूथपः करेणुम इव कामस्य जब संनीतः मदन का काम का बस में परिबक्सेका भगवान शंकर जी प्रमुषितेन्द्रिय चोरिएका छन् इन्द्रिय जसका व्याकुल भएका छन् इन्द्रिय जसका यस्ता भगवान शंकर ताम अन्न गच्छत उन मोहिनी रूपको पछि पछि कसरी दौडाउनु भयो भने करेणुमिव यूथपः अर्थात बासिता हथिनीका पछाडि गजराज जसरी दौडन्छन् त्यस्तै झैं भगवान शंकर पनि मोहिनीका पछि दौडी बक्स्यो। सोनु व्रज्याति भेगेन गृहीत्वा निशतिम स्त्रियं केशबन्ध उपानीय बाहुभ्याम परिशस्वजे स भगवान शंकर अति वेगेन अनुव्रज्य अत्यंत तीव्र वेग का साथ में पछि पछि लागेर अनिच्छतिम स्त्रियं गृहीत्वा अर्थात चाहना नगरेकी जस्ती अभिनय गर्ने तिनी मोहिनी स्वरूप स्त्रीलाई गृहीत्वा पक्रेर कसरी त केशबन्धे उपानीय केश पासमा यसरी हल्का लालित्यमय सबिलास हातले समातेर आफूतर्फ आकर्षण गरेर बाहुभ्याम परिशस्वजे युगल बाहुद्वारा अंकमाल गरिबक्स्यो भगवान शंकरले। उहाँले अंकमाल गर्न अभिनय गर्दा बित्तिकै त्यही बेलामा अंकमाल गर्ने प्रयास गर्दा गर्दै सोपगुढा भगवता करिणा करिणी यथा इतस्ततः प्रसरपन्ती विप्रकीर्ण शिरोरुहा सा ती भगवती मोहिनी जो हुनुहुन्छ भगवता उपगुढा भगवान शंकर द्वारा जबरदस्ती परिस्वंकित बाहुपासमा बाँधिएकी विप्रकीर्ण शिरोरुहा केश पासहरू पनि जसको खुलेका छन् करिणा करणी यथा गजराजले छेकिएकी हथिनी जस्तै त्यति बेला इतस्ततः प्रसरपन्ती यताउता चल्दै चल्दै आत्मानं मोचयित्वा अंग हे राजन आत्मानं मोचयित्वा शंकर भगवानको बाहुपासबाट आफूलाई फुत्काएर सुरर्षभ भुजान्तरात् आत्मानं मोचयित्वा प्रतिस्त्रोणी देव विनिर्मिता माया सा देव विनिर्मिता माया प्राद्रवत। हे अंग, हे बाबू, हे प्यारा, हे महाराज राजर्षि परीक्षित जी, प्रतिस्त्रोणी अर्थात स्थूल नितंब भएकी देव निर्मिता सा माया
भगवानकै स्वरूप भएकी, भगवानले रचना गरिएकी ती माया भनेको भगवान नै विवक्षिन्छ। नारायणले निर्माण गरिएकी ती माया मोहिनी रूप जो विवक्षिन्छ, त्यति बेला सुरर सब भुजान्तरा देवश्रेष्ठ शङ्कर भगवानका बाहुपासबाट आत्मानम मोचयित्व आफूलाई फुत्काएर उहाँले प्राद्रवत त्यहाँबाट भाग्नुभयो, पलायन गर्नुभयो, त्यहाँबाट दौडनुभयो। तस्यासो पदवीं रुद्रो विष्णु अद्भुत कर्मण प्रत्यपत्यत कामेन वैरिणेन विनिर्जितः। वैरिणेव वैरिणेव वैरिणे वैरिणा इव, तस्यासो पदवीं रुद्रो, असौ रुद्र यिनी भगवान शंकर वैरिणा कामेन विनिर्जिता इव, अत्यंत शत्रु जो बलवान शत्रु जो छ त्यो काम द्वारा परास्त भए झैं भगवान शंकर अद्भुत कर्मण तस्य विष्णु पदवीं प्रत्यबद्धत, अद्भुत कर्म गरी बक्सिने भएका, अतिमानुष चरित्र गरी बक्सिने भएका मोहिनी भगवान नारायणका पदवीं पछि पछि प्रत्यबद्धता दौडनु भयो। अर्थात जुन जुन बाटो उहाँले माने भुजान्तरबाट फुत्केर देवश्रेष्ठ शंकर भगवानको भुजान्तर भुजपासबाट फुत्केर जत जत दौडनु भयो भगवान मायाविश्व भगवान नारायण, भगवान शंकर पनि त्यसैको पछि पछि प्रत्यपद्धता दौडनु भयो। तस्यानुधावतो रेतश्चस्कन्धा चस्कन्धा मोघरेतसः सुस्मितो सुस्मिडो यूथपस्येव भाषिताम् अनुधावतः। भाषिताम् सुस्मिणः यूथपस्य इव रेतः तथा अनुधावतः अमोघ रेतसः तस्य रेतः चस्कन्दा। हे राजन, तस्यानुधावतः मानो भाषिताम् अनुधावतः सुस्मिण युथपस्य इव, अर्थात खेदिए की हथिनी को पछि दौडनी भएको गजराज को जस्तै नै, गजराज को मदश्राप भए झैं शुक्र श्राप भए झैं अनुधावतः मोहिनी रूप को पछि पछि दौडनी भएका अमोघ रेतस माने जसको व्यर्थ तेज जसको व्यर्थ छैन, अमोघ वीर्य त्यस्ता तस्य रुद्रको रेतः चस्कन्द, अर्थात अमोघ वीर्यको शुक्र स्खलित भयो। त्यति बेला यत्र यत्र पतनमह्यं रेतस्तस्य महात्मनः तानि रूप्यस्य हेमनश्च क्षेत्राण्यासन् महीपते महीपते राजन, तस्य महात्मनः ती महात्मा भोले बाबा शंकर को यत्र यत्र जहाँ जहाँ मह्यम पृथ्वी में रेतः अपतत अर्थात शुक्र स्खलित भयो, तानी रूप्यस्य हेमनश्च क्षेत्राणि आसन्, त्यो त्यो ठाउँमा सुन र चाँदीको क्षेत्र भयो अर्थात खानी भयो। सरित सरस्सु शैलेषु वनेषु उपवनेषु च यत्र यत्र क्वचासन् ऋषयस् तत्र सन्निहितो हरः। त्यति बेला हर भोले बाबा शंकर भगवती मोहिनी रूपको पछाडि पछाडि दौड्दा छँदा सरित सरस्सु जहाँ जहाँ ऋषिहरू थिए नदीमा, सरित सरस्सु तालाबहरूमा, शैलेषु पर्वतहरूमा, वनहरू वनेषु उपवनेषु च वनहरूमा उपवनहरूमा
यत्र को चासन ऋषि, जहाँ जहाँ ऋषिहरू थिए तत्र तत्र सन्निहितो हरः। त्यति बेला भगवान शङ्कर पनि त्यहाँ त्यहाँ पुगिबक्स्यो। यसले के सिद्ध भयो भने भगवान विष्णुको मोहिनी रूपद्वारा जो माने नात्मान मन्तिक उमाम स्वगणाश्च वेदअनुसार आफ्ना समीपमा भएका भगवती जहाँ पार्वतीलाई पनि थाहा पाइबक्सेन, अरू गणहरूलाई पनि थाहा पाइबक्सेन, आफूलाई नै बिर्सिबक्सियो, प्रमुषितेन्द्रिय भइबक्सियो, कटाक्ष मुष्ट भइबक्सियो इत्यादि वचनद्वारा के सिद्ध हुन्छ भने भगवानको यो लीलाद्वारा भगवान शङ्कर जस्ता योगीराज श्रेष्ठ योगी त चलायमान भइबक्सियो भने अरू कसको के कुरा गर्ने। त्यो हुनाले साधक व्यक्तिले, मुनिहरूले, भगवत तत्व चिन्तक व्यक्तिहरूले यी यस्ता विषयहरूमा प्रमदावीक्षण आदिदेखि सावधान हुनु। स्कन्ने हेरेतसि सोपश्यत आत्मानं देवमाया जडीकृतं नृपश्रेष्ठ सन्निवर्तत कस्मलात्। हे नृपश्रेष्ठ, हे राजन, स्कन्ने हेरेतसि स देवमाया जडीकृतं आत्मानं अपश्यत ततः कस्मलात् सन्निवर्तत। हे नृपश्रेष्ठ, हे राजन, रेतसी स्कन्ने अर्थात शुक्र स्खलित भइसकेपछि स ती भगवान शङ्करले आत्मानम आफूलाई देवमाया भगवती विष्णु मायाद्वारा, भगवानकी मायाद्वारा आत्मानम जडीकृतम अपश्यत, आफूलाई एकदम बिल्कुल गमार जड भएको अर्थात अत्यन्त सर्वथा परवश भएको, मोहित भएको त्यस्तो आफूलाई देखिबक्सियो। अनि अब भगवान सर्वसमर्थ भगवानका सामने हाम्रो के चल्छ र भनेर सन्निवर्तत कस्मलात्, दुःखदेखि निवृत्त हुनु अर्थात भगवानकी मायादेखि हारेर के दुःख मान्ने त। भगवानकी मायादेखि हामी भक्त हार्नु नै बेस हो। यसमा भगवानको महत्व बढ्दछ, आफ्नो पनि महत्व स्वरूपानुरूप बढ्दछ। यसले शिक्षा हुन्छ कि यसमा सावधान हुनुपर्छ भनेर अगाडि सावधानी गर्नको लागि कस्मलात्, खेददेखि, दुःखदेखि, चिन्तादेखि आफूलाई निवृत्त गराइबक्स्यो। यो भगवानको विलक्षण माया हो। भगवानकी मायादेखि जोगिनको लागि भगवत स्वरूप, भगवानको जो शान्ताकारम जगशयनम पद्मनाभम सुरेशम विश्वाधारम, जो पुरुषोत्तम भगवान भइबक्सिन्छ, त्यस्ता भगवान नारायण हाम्रा पिता भइबक्सिन्छ, भगवती महालक्ष्मी हाम्री आमा भइबक्सिन्छ भन्ने यो ज्ञानलाई चिन्तन गर्नुपर्छ भन्ने सम्झेर कस्मदेखि निवृत्त भइबक्स्यो। अथा अवगत महात्म्य आत्मनो जगदात्मनः अपरिज्ञेय वीर्यस्य न मेने तदुहाद्भुतम्। हे राजन, अथ आत्मनः अवगत महात्म्य, आत्मनः अपरिज्ञेय वीर्यस्य च अवगत महात्म्य। अब त्यसपछि आत्मा आफ्नो आफू शिवको पनि महत्वलाई जानेर, अनि अपरिज्ञेय वीर्यस्य जसको पराक्रम यति हो भनेर भन्न सकिँदैन, त्यस्ता जगदात्मनः सारा विश्वका आत्मा भइबक्सेका भगवान विष्णुको महात्म्यलाई पनि अवगत महात्म्य जानेको छ। महात्म्यलाई जसले त्यो जानेर भने आफ्नो पनि जो महत्व हो, यस्तो महत्वशाली पनि भगवानको महत्वका सामने समुद्रमा सरसिम जस्तो भए भन्ने यस्तो जानेर नमेने तदुहाद्भुतम्, तद ऊ त्यसलाई भगवानको मायाले आफू मोहित भएको कुरालाई अद्भुतम नमेने अति आश्चर्य मान्नु भएन। अर्थात भगवानको मायाले को मोहित हुन्न? ओ भगवानको मायाले नि मोहित भए। भगवानको मायाले को मोहित हुँदैन? को छ यस्तो जो भगवानको मायाले मोहित हुन सक्दैन? सबै भगवानकी मायाले
मोहित हुन्छन्। त्यस हुनाले म जस्तो के हो त, हामी जस्ता करोडौं कोटि कोटि ब्रह्माण्डमा कोटि कोटि ब्रह्मा शिवहरू छन्। त्यो अनन्त कल्याण गुणको सिन्धुका सामने हामी एउटा बिन्दु। अब बिन्दु र सिन्धुको के भन्ने त भनेर आश्चर्य मानि बक्सेन नमेन। तम विक्लवमव्रीडम मालक्ष्य मधुसूदन उवाच परम प्रीतो बिभ्रत स्वाम पौरुषीं तनुम। तम अविक्लवम अव्रीडम आलक्ष्य, मधुसूदन परम प्रीतः स्वाम तनुम बिभ्रत उवाच। तम अविक्लवम अर्थात ती भगवान शंकरलाई अविक्लवम अर्थात भगवानको र आफ्नो पनि दुईटैको भगवानको दिव्य महत्व जानेर भगवान अनुग्रहले भगवानकी माया स्वरूपको मोहिनी स्वरूपको दर्शन गर्ने सौभाग्य यसलाई प्रदान गरी बक्सियो। दासलाई पनि भगवानले महिमाशाली बनाइ बक्सियो भन्ने यस कुरालाई जानेर अव्रीडम अविक्लव हुनुहुन्छ, व्याकुलता छैन। अव्रीडम लज्जारहित भइबक्सेको छ। त्यस्तो शंकर भगवानलाई स्वस्थ भएको आलक्षित भगवानले जानी बक्स्यो र परमप्रीत साह्रै खुसी भएर स्वाम तनुम बिभ्रत आफ्नो जो दिव्य श्री विग्रह हो त्यो मोहिनी नभएर आफ्नो श्रीमन्नारायणको स्वरूपलाई, त्यो पनि मोहिनी रूप पनि सत्य हो भगवानको, त्यसो दिव्य मंगल विग्रह भक्तहरूको ध्यानास्पद सर्व शुभ गुणको आश्रय आफ्नो दिव्य मंगल विग्रहलाई विभ्रत अर्थात धारण गर्दै शंकरजीलाई देखाउँदै उवाच मधुसूदन मधुसूदन भगवानले भनिबक्स्यो। मधुसूदन भगवानले उवाच शंकर भगवानले भनिबक्स्यो। यहाँ चक्रवर्ती आचार्यले व्याख्या गरिबक्सिन्छ, भाष्य गरिबक्सिन्छ। शंकर भगवानले के सोचिबक्स्यो, ओहो हन्त हन्त बडा बहुत सावधान हुनुपर्छ। ओहो आश्चर्यको कुरा महायोगेश्वर अपि अहम, महान योगीहरूको ईश्वर योगेश्वर म भएर पनि विषयान्त एव अभुवम, मोहिनी रूप देखेर म विषयान्त भएँ। इति अनुताप राहित्यात्, यस्तो अनुतापदेखि रहित हुनुभयो। अनि अविक्लवम त्यस हुनाले क्लेशले रहित भइबक्स्यो। व्याकुलताले रहित भइबक्स्यो। किन? त्यही हुनाले अव्रीडम अर्थात भगवानसँग के लाज त, भगवान त हृदयमा विराजमान भइबक्सिन्छ। हामीले कपडाले आफ्नो शरीरलाई ढाकेका छौँ, भगवानलाई ढाक्न सक्छौँ त? भगवानसँग आफू लुक्न सक्छौँ? सर्वत्र अन्तर्बहिष्य तत्सर्वम व्याप्य नारायण भित्र बाहिर सर्वत्र व्याप्त भइबक्सिन्छ, हाम्रो अन्तर्यामी भइबक्सिन्छ भन्ने सम्झेर एउटा कुराले लज्जा मान्नु भएन। अर्को कुरा, अरू कसैले परवश नगर्ने म भगवानद्वारा परवश भएँ, यो मेरो पनि त महत्व। त्यस हुनाले नामन्यन केनापि मोहितुम सक्यो, मलाई कसैले मोहित गर्न सक्दैन, तर मेरा स्वामी मेरा प्रभु मेरा सर्वस्व भगवानले मलाई मोहित पार्नु यो मेरो दूषण होइन, यो त अद्भुत भूषण हो, गहना हो। त्यस हुनाले मलाई पनि भगवानले मोहित नपारे, भगवानको प्रभुत्व पनि त त्यस भगवानको प्रभुत्व प्रकाशित हुनको लागि पनि म जस्ता विश्व योगेश्वरेश्वर पनि भगवानद्वारा मोहित हुन्छन्। यो भगवानको महत्वलाई बढाउने छ। त्यस हुनाले भगवानको अतिशय उत्कर्ष नै मेरो उत्कर्ष हो, मेरो अपकर्ष के अपकर्ष होइन, भगवानको उत्कर्ष नै मेरो उत्कर्ष हो भनेर ढुक्क परिबक्सिन्छ भनेर चक्रवर्ती स्वामीजीले यहाँ अनुभव गरिबक्सिन्छ। अब अगाडि भगवानले शंकर भगवानलाई भनेको दृष्ट्वा त्वं विबुध श्रेष्ठ स्वामनिष्ठा महात्मना स्थितः
यन्मे स्त्री रूपया स्वैरम मोहितोप्यंग माया। हे अंग, हे बाबू, विविध श्रेष्ठ, हे देवोत्तम, हे बोले बाबा शंकर, यन में स्त्री रूपया जो यत जुन कारणले स्त्री रूपया मेरो स्त्री रूप द्वारा, मे स्त्री रूपया मेरो स्त्री रूप द्वारा जो माया मेरी माया हुन् त्यसद्वारा स्वयं खुप्पै पहिले मोहित भएर पनि, स्वयं खुप्पै मोहितोपि मोहित भए पनि आत्मना आफै नै स्वामनिष्ठाम आस्थित, आफ्नो मेरो अनुग्रहले आफ्नो स्थितिमा फेरि होसमा आउनुभएका हजुर आस्थित, आफ्नो होसमा आउनुभयो। दृष्टिया यो हजुरको भाग्यको कुरा हो, राम्रै भयो। पछि दिनभरि हराएको व्यक्ति बेलुका घर आयो भने त्यसलाई हराएको भनिन्न। पहिले त मेरो मायामा खुब थप्पड खानुभयो, पछि अनि के गरिसकेपछि बाटो देख्नुभयो, त्यो पनि राम्रै भयो। मेरी मायालाई कसले तर्न सक्छ त? मेरो इच्छा नभएसम्म। कोन मेति तरेर मायाम विषक्तस्त्वदृते पुमान ताम स्थान विसृतिम भावान दुस्तराम अकृतात्मभिः। त्वदृते विषक्त, विशेष आसक्त भएको, विशेष सक्त, संसार विषयासक्त भएको, विषय भोगासक्त भएको कोनु पुमान, कुन त्यस्तो व्यक्ति छ जो अकृतात्मभिः दुस्तराम पापात्माहरूद्वारा, अकृतज्ञ व्यक्तिहरूद्वारा तर्न सक्ने भएको मेरी मायालाई स्थान तान भावान विसर्जतिम, तिनी भावहरूलाई छाड्ने भएकी मेरी माया, काम क्रोध लोभ मोह मद मात्सर्य नाना प्रकारका हाँगा बिगाहरू, नाना प्रकारका अस्त्र प्रहार गर्ने भएकी मेरी मायालाई, मे माया मेरी मायालाई कह कोनु, को व्यक्तिले त्वदृत्य अतरे हजुरलाई छोडेर अरू कसले तर्न सक्छ र? मेरो आज्ञाले हजुरले अब तर्नुहुनेछ। सेयम गुणमयी माया नत्वाम अभिभविष्यति मया समेता कालेन काल रूपेण भागस। यस्ती मेरी गुणमयी माया जो हुन्, सबैलाई मोहित पार्ने भएकी यी मायाले अब उपरान्त स्वयं यस्ती मेरी जो माया हुन्, मया कालेन मैले काल रूपेण, काल शरीरक मैले कालेन अर्थात यथा समयमा सृष्टि आदि सृष्टि पालन संहारका काल अनुसार, समय अनुसार भागशः अर्थात रजोगुण तमोगुण आदि अंशहरूद्वारा समेता व्याप्त भएकी जो यी सेयम गुणमयी माया, यी दुस्तरा त्रिगुणमयी जो माया हुन्, नत्वाम अभिभविष्यति, मेरी यस्ती गुणमयी मायाले अब उपरान्त त्वाम नाभिभविष्यति, हजुरलाई अब मोहित पार्ने छैनन्, फेरि मोहित हजुर हुनुहुने छैन। सेयम गुणमयी माया, त्यही यिनी भनेर अङ्गुलीले देखाउनु भयो। सायम यिनी ऐ हजुरलाई जुन मायाले धपाइन् नि, मोहित पारिन्, तिनै यिनी माया भनेर उमलाले देखाएका हुनाले ती कुन हुन् त? यी मेरी माया भनेको यी हजुरको सामने दुर्गा रूपमा भवानी रूपमा रहने भएकी पनि यिनी मेरी माया हुन्। अब यिनले पनि हजुरलाई मोहित पार्ने, अब यिनले हजुरलाई मोहित पार्ने छैनन्। विशेष परिस्थितिमा हजुर अब मेरो आज्ञा भएर प्रवृत्त हुनुहुन्छ, नभए भगवानकै चिन्तनमा मग्न भइबक्सिन्छ। यिनले हजुरलाई नित्य सन्निकट रहेर पनि हजुरलाई मोहित पार्ने छैन। यस प्रकारले भगवानले आशीर्वाद दिइबक्स्यो। श्री शुक उवाच। भगवान अगाडि सुखदेव स्वामी महाराजले भनेको अध्याय सकम्यो।
एवं भगवता राजन श्रीवत्सांकेन सत्कृत आमंत्रितम परिक्रम्य सगण स्वालयम ययो। हे राजन, एवं इस प्रकारले भगवता श्रीवत्सांकेन सत्कृत भगवान श्रीनिवास श्रीमन्नारायण भगवानले आदर गरिएका उहाँलाई अब उपरान्त मेरी मायाले हजुरलाई मोहित पार्ने छैन भनेर वरदान दिएर पनि कृतार्थ भइबक्सेका अनुकृत भइबक्सेका भगवान शंकरले तम आमन्त्र भगवान श्रीमन्नारायणसँग आज्ञा मागेर प्रभुसँग आज्ञा लिएर परिक्रम्य भगवानको परिक्रमा गरेर प्रणाम गरेर सगण स्वालयम यहु आफ्ना गणसहित उमा सहित स्वालयम आफ्नो कैलाश पर्वतमा भगवान शंकर यहु प्रस्थान गरिबक्सियो। आत्मांश भूताम ताम मायाम भवानीम भगवान भव संसताम ऋषि मुख्यानाम प्रीत्या आचष्टाथ भारत। हे भारत, अथ अनि ऋषि मुख्यानाम संसताम सबै ऋषि प्रधान मुख्य ऋषिहरू सहित अरूले पनि जो भगवानको मोहिनी चरित्रलाई ओहो अचम्मको हजुरले दर्शन गरिबक्सियो भनेर प्रशंसा गर्दा सदा सुन्न इच्छा गर्दा सदा आत्मांश भूताम आफ्नो अर्ध नारी स्वरूप भएकी ताम भवानीम भगवती पार्वतीलाई पनि भगवान भव मायाम प्रीत्या आचष्ट। भगवान शंकरले ती भगवान की माया का विषयमा भगवान माया भनेको भगवान मायालाई प्रीत्या आचष्ट अत्यन्त प्रेम पूर्वक पूरा नलुकाइकन यथार्थ भगवती पार्वतीलाई पनि भगवान की मायाले मोहित भएको चर्चालाई प्रेम पूर्वक सुनाइबक्स्यो आचष्ट उपदेश गरिबक्स्यो। अपि व्यपश्यस्तमजस्य मायां परस्य पुंसः परदेवतायाः अहम कलानां ऋषभो विमुह्य या वशोन्ये किमुता स्वतंत्राः। हे प्रिय, अजस्य परदेवतायाः पुंसः मायां त्वं व्यपश्यः अपि अहम कलानां ऋषभः अवशः यया विमुह्ये तर्हि अस्वतंत्रा अन्य किमुता। हे प्रिय, भगवान शंकरले भनिबक्स्यो भन्ने कुरामा के भनिबक्स्यो त? हेर, अजस्य परदेवतायाः जो अजन्मा भइबक्सिन्छ कर्मको अधीनमा जसको जन्म छैन। अजस्य भनेको कर्मका अधीनमा हाम्रो जन्म छ, भगवानको कर्मका अधीनमा जन्म छैन, अनुग्रहका आधारमा जन्म छ, अवतार छ, जन्म होइन अवतार छ। त्यस हुनाले जन्म कर्म छ मे दिव्यम एवं यो व्यक्ति तत्त्वत। हाम्रो कर्माधीन छ, भगवानको दिव्य छ जन्म कर्म। त्यस हुनाले के अपि भनेको के सुरुमा अपि आयो भने हे प्रिय के परदेवतायाः अजस्य कर्मका अधीनमा जसको जन्म छैन त्यस्ता परदेवता परात् पुरुषोत्तम पुंस भनेको श्री पुरुषोत्तम भगवान विष्णुको मायाम त्वं व्यपश्य मायालाई तिमीले देख्यौ। अपि किम अपि भनेको के देख्यौ? अहम कलानाम ऋषभ, कलानाम ऋषभ विद्याका मालिक भएको म पनि अवश्य भगवानको परतन्त्र भएको छु। अवश्य म यद्यपि अरूका बसमा छैन, स्वतन्त्र भएर पनि अर्काको अधीनमा नभएर पनि जुन भगवानकी मायाद्वारा जुन मायाद्वारा अहम विमुह्य म पनि मोहित भएको छु। तिमीले त्यस्तो मायालाई व्यपश्य देख्यौ। हे प्रिय, म जस्तो त मोहित भए, म पराधीन नभएको म त भगवानकी मायाले मोहित भए भने किमुत अन्य स्वतन्त्रा अस्वतन्त्रा, यो सर्वथा परतन्त्र पराधीन भएका अरू देवदैत्य मनुष्य आदिहरूको के कुरा गर्नु? देवदैत्य मनुष्यहरू भगवानकी मायाले मोहित हुन्छन् भन्ने कुरामा के भन्नु? म जस्तो स्वतन्त्र फक्कड
उड्जोगी फड्काएर छाला जहाँ जाला भातै खाला भन्ने खालको त्यस्तो फक्कडमा हातमा त म त भगवान्की मायाले मोहित भएँ भने अरू किन मोहित हुँदैनन् त? अर्थात् सबै मोहित हुन्छ। यम्माम पृच्छस्तोपेत्य योगात् सहस्रान्त उपारतं वै सयस साक्षात् पुरुष पुराणो न यत्र कालो विशते न वेद। यम जो मलाई समय सहस्रान्ते हजारौं वर्ष उपरान्त योगात उपारतम योगबाट उठेको माम उपेत्य मेरो समीपमा आएर त्वम यम अपृच्छ हे प्रिय हजुरले जो कुरा सोध्नुभयो कि सर्वोपास्य को हो, हजुरको पनि उपास्य को हो, हजुर पनि यत्रो लामो तपस्यामा रहिबक्स्यो भने यो हजुरको उपास्य को हो त भनेर तिमीले जो सोध्यौ नि अपृच्छ सोध्यौ स त्यो मेरो उपास्य साक्षात ऐसा पुराण पुरुष। यिनै तिमीले अहिले मोहिनी रूप देख्यौ नि, जसले मोहिनी रूप लिइबक्स्यो उनै भगवान नारायण पुराण पुरुषोत्तम भगवान नारायण नै मेरा उपास्य भइबक्सिन्छ। यत्र कालो न विशति न विशते न विशति, जहाँ जुन भगवानमा काल समर्थ हुँदैन, जुन भगवानलाई कालले स्वाधीन गर्न सक्दैन, न तत्र काल वै प्रभु, त्यहाँ कालको दाल गल्दैन। यस्तो भगवानलाई न वेद, त्यसलाई मैले जान्दिन यत्तापूर्वक भगवानलाई भने त्यस्ता भगवानलाई न वेद, वेद अपि न वेद, न वेद, यहाँ वेदलाई अध्ययन गर्नुपर्छ। वेद यम न वेद, वेद भनेको ज्ञान स्वरूप परिपूर्ण ज्ञान वेद। प्रत्यक्षेणानुमित्या वा यस्तु पायो न बुध्यते एतम विदन्ति वेदेन तस्मात् वेदस्य वेदता। वेद शब्दको अर्थ विद्रिली ज्ञान है, वेद सत्ताया ज्ञानै ज्ञानको पुञ्ज। भगवान वेदले पनि वेदैका वेद्य भगवान भए पनि यत्तापूर्वक जसलाई जान्दैन त्यस्ता भगवानको दिव्य मायालाई मैले तिमीलाई सुनाएँ हो। त्यही सर्व जगत नियन्ता मायाधिपति भगवान नारायण मेरा उपास्य भइबक्सिन्छ। आज तिमीलाई सुनाइदिए। न वेद, वेदले पनि यत्तापूर्वक निवेदन गर्न प्रतिपादन गर्न सक्दैनन्। त्यही हुनाले यत्र वेदाः अवेदा भवन्ति, वेद पनि छक्क पर्द हो। देशकाल परिस्थितिले पार भइबक्सेका, त्रिविध परिच्छेद रहित भइबक्सेका भगवान नारायणको अपार महिमा भएर छक्क पर्छन् वेद पनि। श्री शुकौवाच, अगाडि सुखदेव स्वामीले भनिबक्सिन्छ इति ते भीतस्तात विक्रमः सार्गधन्वनः सिन्धोर्निर्मथनेन धृतपृष्ठे महाचलः। हे राजन, इति यस प्रकारले, हे तात, हे बाबु, सार्गधनुर्धारी भगवान नारायणको विक्रम पराक्रमलाई ते तिमीलाई अभिहित मैले सुनाएँ। कस्ता भगवान? येन जुन नारायणले सिन्धुर निर्मथने समुद्र मन्थन गर्ने कार्यमा पृष्ठे पिठ्यूमा कुर्म रूप अवतार लिएर महाचल धृत येन जुन भगवानले महाचल भनेको मन्दराचल पर्वतलाई, त्यो सुवर्णमय मन्दराचल पर्वतलाई पृष्ठे धृत पिठ्यूमा धारण गरी बक्स्यो, कुर्म रूप धारण गरेर। त्यस्ता भगवान नारायणको यो पराक्रम समुद्र मन्थन अनि मोहिनी रूप अवतारको सम्मको पराक्रम भगवानको दिव्य लीला मैले सुनाएँ।
यतन्मुः कीर्तयतो अनुसृणतो नरिष्यते जातु समुद्यमः क्वचिदुत्तम श्लोक गुणान वर्णनम समस्त संसार परिश्रमापहम, कहीं परिभ्रमापहम च कहीं परिश्रमापहम, दुईटे पाठ छ। यतन्मुः कीर्तयतः, हे राजन यो भगवानको दिव्य लीला, क्षीर समुद्र मन्थन गर्ने, त्यहाँबाट जे जे दिव्य भगवानका चरित्र भए त्यसलाई मुह कीर्तयतः बार बार अनुसन्धान गर्ने भएका। भगवानको कथा सुनेर जसलाई तृप्ति हुँदैन, बारम्बार सुने पनि हरिकथा सुन्दा अघाउन्न जो, गर्दै सज्जन संग दुष्टजनको संगत रुचाउन्न जो, सेवा श्री गुरुदेव भक्त हरिको छाडेर धाउन्न जो, त्यो नै हुन्छ अवश्य मुक्त र यहाँ फर्केर आउन्न त्यो। यहाँ पनि त्यही भनियो, एतन मुह कीर्तयतः, यो भगवत पावन चरित्र समुद्र मन्थनादि भगवानका जो अद्भुत दिव्य चरित्र हुन् यिनलाई बार बार कीर्तयतः, यसको वर्णन गर्नाले, अनुसरणतः सुनाउने व्यक्ति भए सुन्नाले, न जातु क्वचित समुद्यमः, समुद्यमः प्रयत्न, जातु कुनै पनि समयमा, त्यो प्रयत्न कुनै पनि समयमा, क्वचित कुनै पनि देशमा नरिष्यति, व्यर्थ हुँदैन, नाश हुँदैन। नरिष्यते मूलमा दिया छ नरिष्यति, किनभने यदुत्तम श्लोक गुणानुवर्णन, जुन उत्तम श्लोक यत, किनकि उत्तम श्लोक गुणानुवर्णनम, पुण्यकृति भगवान नारायणको गुणको वर्णन गर्नु त समस्त संसार परिश्रमापहम, सारा संसारको जन्म मरण परम्परा रूपी जो परिश्रम हो त्यो सधैँ सधैँको लागि समाप्त गर्नेवाला हुन्छ। अर्थात् समस्त संसार परिभ्रमापहम, दुईटा पाठ छ। यो समस्त संसारमा बार बार जन्मनु र मर्नु जो परिभ्रमको दुःख हो त्यसलाई अपहरण गर्नेवाला हुन्छ। भगवानको पावन चरित्रलाई बार बार सुन्नाले जन्म मरण परम्परा सकिन्छ। असद विषयमङ्घ्रिं भावगम्यं प्रपन्नान् अमृतम बरवर्यान् आशयत् सिन्धुमत्यं, कपट युवती वेशो मोहयन् यः सुरारिं स्तमहमुपसृतानां कामपूरं नतोऽस्मि। भगवानले भक्तको पक्षपात गरेर भए पनि भक्तको कार्य सिद्ध गर्दै बक्सिन्छ। त्यस्ता भगवानका चरणकमल नै हाम्रा उपाय हुन्, त्यसदेखि अतिरिक्त सब व्यर्थ। कपट युवती वेश, यह जो भगवान नारायणले कपट युवती वेश भनेको मोहिनी रूप धारण गरेर, सुरारिन मोहयन, देवताहरूका शत्रु, सुरारिन भनेको सुर भनेको, सुरारिन भनेको देवताका शत्रुहरू भनेको दैत्यहरूलाई मोहयन मोहित पार्दा छँदा, जुन भगवान नारायणले कपट युवती वेश, कपटको मोहिनी रूप धारण गर्ने भएका यह जुन भगवान नारायणले सुरारिन अर्थात दैत्यहरूलाई मोहयन मोहित पार्दै, असद विषयम अर्थात अज्ञानीद्वारा न प्राप्य, विषय भोगमा आसक्त भएका व्यक्तिहरूले नमिल्ने भएका, विषयासक्त व्यक्तिद्वारा जो अविषय भई बक्सिन्छ त्यस्ता, तर भावगम्य भक्तिद्वारा जो प्राप्य भई बक्सिन्छ त्यस्ता अङ्घ्रिम भगवानका चरणकमललाई प्रपन्नान जो शरणमा परेका छन्, त्यस्ता भगवानको चरणकमलका भर परेका अमरवर्यान देवताहरूलाई सिन्धुमत्यम समुद्र मन्थन गरेर निक्लेको अमृतलाई आशयत भनेको पिलाई बक्सियो, भोजन गराई बक्सियो, आशयत भनेको आशयत खिलाइ बक्सियो, अमृत पिलाई बक्सियो। त्यस्तो तम अहम उपसृतानाम कामपुरम,
त्यस्ता भगवान जो उपश्रिताना मनको शरणागतको कामपूर्व अभिष्ट पूर्ण गरिबक्सिनु भएका भगवान नारायणलाई नतोस्मी मैले नमस्कार गर्दछु। कामपूर्व मनको अभिष्ट दिनुभएका त्यस्ता भगवान नारायणलाई नतोस्मी हामीले नमस्कार गर्दछौँ, मैले नमस्कार गर्दछु। हे राजन, त्यस्ता भगवान नमस्कार गर्ने योग्य भइबक्सिन्छ भन्दै सुखदेव स्वामी महाराजले अन्तिममा मोहिनी रूपको वन्दना गर्दै यो अध्याय समाप्त गरिबक्सिन्छ। यसलाई भोलि केही विस्तारपूर्वक यस 47 श्लोकलाई भनेर अगाडि 13औं अध्याय प्रारम्भ गर्नेछौँ। जय श्रीमन्नारायण।